हेलो एभ्रिवान र आज चाहिँ हामी मुकबाङ च्यालेन्ज गर्दैछौँ र भाउजूले मलाई च्यालेन्ज गर्नुभएको थियो है र आज कम्पिटिसन छ हामी दुईजनाको भाउजू र मेरो र कसले चाहिँ यो 2x रामेन चाहिँ कसले चाहिँ खानु सक्छ यो च्यालेन्ज छ है र हामी यो च्यालेन्ज गर्दैछौँ तपाईँहरूलाई पनि म देखाउन गइरहेको छु इन्जोय गरिदिनुहोस् होला यो भिडियो हेरेर लेट्स स्टार्ट इट यो पनि पिरो चाहिँ नहोस् फर्स्ट टाइम हो छिटो छिटो खानुपर्छ खाएको खाएकै नबोलिकन पुरा स्पाइसी मलाई त पिरो भएन त हौरे हिजो झालमुरीमा पिरो खाएको देखेर डर लाग्यो नि मलाई त झन्डै यो च्यालेन्ज क्यान्सल भएको थियो खाइसक्नु आँटेछ गाइस म चाहिँ हार्ने रहेछ उता चाहिँ पुरा पिरो खाँदो रहेछ ऊ एक्सपिरियन्स छ नि होइन होइन च्यालेन्ज त जसरी पनि पुरा गर्नु पर्यो होइन जित्नै पर्छ होइन कि हार्नु पर्यो एकजना तिमीले जित्यो म त्यही स्टप गर्नु पर्यो नि मलाई बेसी हालिदियो जस्तो छ दा होइन है पानी खानु पाउँछ पाउँदैन पाउँदैन नि ए पुरा पिरो भयो सक्दैन रहेछ कसरी खायो यस्तो पिरो यो त केटीहरूले पो बेसी खान्छ त पिरो त पिरो त पिरो भन्यो हुन्छ त यसमा चाहिँ च्यालेन्ज मात्रै हो गाइस हाम्रोमा केही छैन है दिनु 500 रुपियाँको हो च्यालेन्ज चाहिँ जसले जित्यो उसलाई 500 रुपियाँ हारवाले जित्छ त्यो त देखिरहेछ नि यहाँनिर कसले जित्छ भनेर हेर्नु कस्तो खाँदो रहेछ बुइन्द्रे क्या खाँदो रहेछ पुरा पोल्यो गिभ अप होला अन्त तिमी त यस्तो खानु सक्दैन भन्दैछ त सक्दैन मैले चाहिँ 500 रुपियाँको च्यालेन्ज चाहिँ नखेलेकै राम्रो भएछ कहाँ हो अब खेलिसक्यो 500 रुपियाँ त चाहियो नि भयो तिमीले जित्यो भने त
कति प्याकेट रामेन हो यो? 3 प्याकेट 3 प्याकेट। 3 प्याकेट नै है सस? ए म हार्यो बिस्तारै गाउ। तपाईँले च्यालेन्ज गर्नुभयो, तपाईँ हारे लु भएन नि त। मलाई के तिमीलाई यस्तो पिरो खान्छ भनेर। भयो 5 मिनट भयो नि। क्या छिटो खाइदियो नि त। रेकर्ड कति मिनट भयो? कति भयो? 6 minutes 38 ए भयो। seconds. तपाईँ हारे। अब भन्नु म र भाउजू चाहिँ जो चाहिँ च्यालेन्ज गर्नुहुन्थ्यो उहाँ चाहिँ हारिसकेको छ है। र यो च्यालेन्ज चाहिँ मैले जितिसकेको छु। ए